दशमिन बजारमा ठूलो घर छ तर त्यो घरमा ठाउँ पाइन भनेर कोठा खोज्न सम्म हिनिकी रहेछिन् यस घरकी बुहारी मनीषा थापा। आफ्नै लागि उनीहरूको कुरा के भने जागिर खान त्यति छोरीकोले हेर्छ भन्नुभएको थियो अनि म स्वयंले उहाँसँग के भने जागिर पढेर जागिर खानु भयो। म पनि जागिर खाएको मैले मेरो सासूले मेरो दराजरी हुर्काएर जागिर खाएको भने तपाईँले तपाईँको नातिनी हेर्नुपर्छ तपाईँले झुङ्गाहरूलाई जागिर खान दिनुपर्छ। जागिर भनेको त्यसैले पढेर केको लागि पनि जागिर खाएर आत्मनिर्भर भएको महिलालाई जागिर छोड्नुहोस् नभन्नुहोस् है अहिले दिदी हजुरले जागिर खानुपर्छ भनेर हामीले भनेको अनि जेठा राजेन्द्रले अब हाम्रो समाधान हुन्छ अब यो हुँदैन तपाईँहरू जानुहोस् भनेर हामी त्यो दिन गइयो। त्यसपछि पोखराको 25 नम्बर वडा हिम्जाबाट विवाह भएर पोखरा 14 चौथीमा 3 वर्ष अगाडि विवाह गरेर ल्याइएकी मनीषा थापाको अवस्था घर परिवारको कुटाइबाट यस्तो हुन पुगेको रहेछ। मनीषाले बारम्बार कुटाई सहँदै रहेछिन्। पोखराको गण्डकी मेडिकल कलेज जिएमसी हस्पिटलमा नर्सको रूपमा कार्यरत मनीषा थापालाई घरेलु हिंसा भयो भनेर हामीलाई सम्पर्क गर्नुभयो। हामी अस्पतालमा गएर उहाँको रिपोर्ट बनायौँ। आफन्तहरूले गुहारे पछाडि हामी त्यस ठाउँमा पुगेका थियौँ। मनीषा थापाको अवस्था अहिले पनि उस्तै नै छ। घर परिवारको कुटाइबाट थलिएर अस्पताल पुगेकी मनीषा थापालाई स्थानीय आमा समूहहरूले न्याय माग्दै उनकै घर अगाडि ढोका घचघचाउन पुगे। मनीषा थापा यस्तो अवस्थामा पुगिसके पछाडि स्थानीय समाजका आमा समूहहरू उनको घरमा पुगे। मनीषालाई न्याय दिनुपर्छ भनेर पुगेका उनीहरू पुग्दा पनि बारम्बार उनको घर परिवारले तिमीहरूको के हैसियत छ र हाम्रो घरमा आयो भन्दै आमा समूहलाई सम्म झपार्ने गरेको भन्दै आमा समूहले हामीसँग भनेका छन्। तपाईँहरू किन आइदिनु भयो 2 महिनाको लागि? अब हामीले हाम्रो घरको परिवार हामी घरमा मिल्छौँ यस्तो हुन्न तपाईँहरू जानुहोस् भनेर हामी गइसकेपछि यहाँ हामीलाई कति गाली गर्नु गर्नु हाम्रा घर टेक्न नआउनु नसुहाउनेहरू हाम्रो घरमा किन आउने आमा समूह गर आफ्नो मन परि बोल्नु पर्छ अरे कि यहाँको आमा समूह आउँदाखेरि मन परि बोलेर गाली गलौज गर्ने हाम्रा घरमा टेक्न नसुहाउनेहरू हाम्रो घरमा किन आउने भने हाम्रो ठाउँमा आफ्नो आफ्नो इज्जत आफ्नै छ नि यो इज्जत होइन होइन बुहारीलाई परे नै आउने हो सासूलाई परे नै आउने हो देखानलाई परे नै आउने हो पीडित पक्षको पीडित पक्षको पीडित मान्छेहरू यहाँ जमाउने एउटा पीडित हामीले अहिले बिस्तारा बेडमा मरण नसक्ने अवस्थामा हामीले देखिरहेका छौँ। दशकुमान बाबुहरू पोखराकी नर्स मनीषा थापालाई न्याय दिनुपर्छ भनेर आमा समूह उनको घरमा आएको भिडियो हामीले प्रसारण गरेका थियौँ। आज यसलाई हेर्नुहोस्। धेरै अहिले जुटेर आइराख्नु भएको छ यो के को लागि आउनुभएको? यो घरमा चाहिँ पहिलेदेखि पनि झगडा भइराख्यो। बुहारीलाई सधैँ हिंसा गर्ने कुटपिट गर्ने भइराख्यो। हामीले योभन्दा नि पहिला कति समय पहिला पनि हामी मङ्सिर महिनामा पनि यस्तै कुटपिट भयो अनि त्यसपछि हामी यसरी आमासँग सबैजना जम्मा भएर आएको थियौँ अनि आएपछि अनि पुलिस पनि आउनुभयो। पुलिसलाई बोलाइयो हामीले पुलिसलाई बोलायौँ। पुलिसलाई बोलाएपछि फेरि यहाँको यो दाइचाइले बुहारीको जेठाजुले म एकचोटि यो घरको सबै कुराहरू म एकचोटि सम्झाउँछु सबैलाई म मिलाउँछु भन्ने कुरा गर्नुभयो अनि त्यसपछि ल त नि अब मिलाउनुहुन्छ भनेदेखि घरको कुरो घरै मिल्छ भने किन यस्तो गर्ने हो र भनेर अनि हामीले छोडेर गयौँ। त्यसपछि घरमा राति पिट्ने अनि हुन्छ भनेर समाचार चाहिँ सुनिरहेको थियौँ है हामीले तर अहिले चाहिँ अलिक बढी नै गर्नु भएको छ। यसमा चाहिँ अब हामीले बुवाको कुरो पनि सुनेको थियौँ त्यति बेला यहाँ बुवा हुनुहुन्छ बुवाको कुरा सुन्दाखेरि पनि अनि आमालाई अनि जेठान दिदीलाई दोषी देखाएर कुरा गर्नुभएको थियो त्यति बेला चाहिँ अनि अब चाहिँ हाम्रो विधान कस्तो लाग्छ नि उहाँलाई चाहिँ न्याय दिनुपर्छ होइन दोषीले सजाय पाउनुपर्छ। अब मुद्दा अब घर परिवार दुइटा छोरी र अनि बुवा बाहेक अरूलाई छ उहाँहरूलाई जसरी हुन्छ खोजेर समाएर फेर घर सम्बन्धित ठाउँमा अहिले घर छैन भन्ने कुरो आएको छ यहाँ अहिले हुनुहुन्न आमा मात्रै हुनुहुन्छ भन्ने कुरा आएको छ। कुरा गरेर
बच्चा पीडित बच्चा सबैजना बसेर पीडित बच्चा कसरी न्याय हुन्छ सहज तरिकाले न्याय न्याय यत्रो धरन घरमा यत्रोमा भएर यही घर यही घर यस्तो तिनको घरमा त्यस्तोमा गएर बसेर यदि यतै पढा हाम्रो दाइजो भइरहेको छ त त्यो पठाइदिनु अनि तिनको दाइजो आज हामी यस घरमा हामी यत्रो आमा समूह टोल विकास सबै जुटिरहेका छौँ किनभने यहाँ एकजना महिला ऊ पनि झ्याम्जा माइती गाउँकै बहिनी हुन् म पनि माइती गाउँकै चेली हुन् हामी दुईवटा सम्बन्ध दिदी बहिनीको थियो ऊ आज बिहा गरेर यहाँ आएको 3 वर्ष भइसक्दाखेरि पनि उसले जहिले पनि रातो दिन श्रीमानको कुटाई घर भरेसी प्रचारहरू उहाँले सहरै बसिराखेको एकदम सहनशील महिला हुनु रहेछ र आज उहाँ यस्तो अवस्थामा खेला गर्नुभयो गोठाभित्र पिटिएको अवस्थामा खेला गर्नुभएको रहेछ आज उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु उहाँहरूले एउटा न्याय पाउने एउटा महिला हुन् महिलामाथि त्यति शिक्षित महिला उहाँ पढे लेखेको एउटा नर्स जस्तो महिला आज यस्तो अवस्थामा बस्नुपर्छ भने भोलि हामी साधारण महिलाहरूको के आउला त्यो सबै हामीले महिलाहरूले बुझ्नुपर्ने कुरो हो र यहाँ दोषीलाई कारवाही हुन पर्यो र उहाँ पिडिएको महिला अब बार बार यस्तो अवस्था नआओस् र उहाँले पाउनुपर्ने न्याय सबै पाउनु पर्यो हामी सबैले वडा टोल विकास आमा समूहबाट के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ र एउटा कुरो यहाँ के सुनिराखेको छु भने म माइती गाउँको चेली उहाँ बहिनी र म सँगै एउटा माइतीको भएको हुनाले उहाँले अलिकति कता कता दाइजोको प्रथामा पनि धेरैचोटि पाइराख्नु भएको रहेछ अस्ति 17 गते उहाँ बहिनीको बिहा रहेछ ऊ बिहा खाएर 20 गते यहाँ घरमा आएको अवस्था रहेछ 21 गते यहाँ यस्तो अवस्था भयो भन्दाखेरि 21 गते राति चाहिँ उहाँ अमजु मेरो दिदी चाहिँ मेरो अमजु पर्नुहुन्छ मैले माइतीबाट सुनेको हो यो कुरा यहाँबाट होइन उहाँलाई चाहिँ राति 9 बजे चाहिँ के उहाँ केटीको पक्षको बाउलाई चाहिँ फोन गरेर ए मलाई किन दाइजो छोरेदिस् मलाई दाइजो किन छोरे भयो भनेर फोन गर्नुभएको थियो अरे भन्ने मैले पनि सुनेको थिएँ यो दाइजो प्रथाले हाम्रा चेलीहरूको धेरै घटना भइरहेको छ यस्तो अवस्थामा हामी जहाँ जानुपर्छ जे गर्नुपर्छ यो दाइजो प्रथा हटाउन हामी तयार छौँ र अबका चेलीहरूलाई यस्तो अवस्था नआओस् भन्ने मेरो यही शुभकामना छ घटना देख्नु भएको पछाडि घटना गइसु गर्छु कसरी राति म आएँ यहाँ चाहिँ म आउँदा उसले लिएर जानु लाग्यो अनि यहाँ चाहिँ खाली ठुलो थियो म माथि गएँ कोठामा उसको चाहिँ नाकमुखबाट रगतबाट जोस गर्दै होइन पल्टिएको थिएँ ढलेकै हो पल्टिएको थिएँ रगत आएकै थियो रगत भन्छ क्रिस्टमा जानुभयो भने त्यहाँ खिचो के भएको भनेर सोध्यो अनि गुलाले कुटेर यसो भएको भनेको त्यहाँ भन्यो अनि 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 यस्तो पेटमा बिहेरी फिटेर यहाँबाट गाडीले लिएर जाँदाखेरि अमरसिंह स्कुलको तलपट्टि पुगेपछि भोमिट गर्छु भन्यो अनि त्यहाँ त्यसरी भोमिट गऱ्यो अनि त्यहाँ लगाएर पुस्ता घरमा गऱ्यो घरमा गरेपछि पनि भोमिट गरी होइन अनि गरेपछि सिटी स्क्यान पनि गरियो अब त्यो चाहिँ षड्यन्त्र भएर भएको गुलाएको उसको गुलाएको मात्रै होइन उसको जेठाजु र जेठानीको हो क्या षड्यन्त्र उसलाई पिकाउने पिकाउने कसरी हुन्छ उसको घरबाट निकाल्ने होइन यहाँ बस्न नदिने हटाउने चाहिँ षड्यन्त्र मेन भनेको बधै अनि त्यहाँबाट जेठानी अनि त्यहाँबाट जेठाजु राजेन्द्र राजेन्द्रकी बुढी अनि अनि राजेन्द्रकी आमाको नाम सरस्वती केसी किनको किनभने त्यो बुढालाई चाहिँ उचालेर अनि यहाँ सँगै चाहिँ राजेन्द्र बुढीले खसियो मासु ल्याएर अनि यहाँ घर उस्याएर खाना दिएर त्यही दिन भएर परिवारको साथ खट्यो भन्छ खुवाएर उसलाई फिटाएर ऊ मोरी भएर छोडेका हामीलाई चाहिँ भित्र पाल्न नदिएका पछि हामी सबै टोलका मिलेर अनि केटीको हात हेर्छौँ भन्दा पनि हामीलाई पहिला दिएनन् अनि पछि सबै कराएपछि दिए जाँदाखेरि त्यो बेलामा हस्पिटल लिएर नगएको भयो भोलिपल्ट बिहा बिहान छ सिद्धिन्छु है रगतको हालै त्यस्तो अवस्था भेटेर फेरि सासूले त रगतसँग केही पनि थिएन ढोकालाएर सुति के भन्नुहुन्छ त होइन सासु एक नम्बर खराब पनि ढुटी हुन् तिनको पेटा पाप पनि छैन धर्म पनि छैन इज्जत पनि छैन नभएको मान्छे हो यो
Sahayatri, mero saathi TV.